यहाँ त के म बेकिङ पाउडर पनि म चाहिँ यसरी बनाउँछु हैन एकदम मसिनो भएको छ हेर्नुस् अब चाहिँ यही मतलब माया घुम्दै रहेछ यही देख्न सक्नुहुन्छ हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल सुनशीला अफिसियल साथीहरू सबैजनालाई नमस्कार अनि सेवा भन्न चाहन्छु साथीहरू फेरि पनि न्यू ब्लग न्यू डेका साथ आइसकेको छु साथीहरू हजुरहरूकै चेली हजुरहरू सामु म चाहिँ आज भोलि अलिकति अलिकति टाउको दुख्ने अनि रुगा लाग्ने भएको भएर भिडियोहरू पनि त्यस्तो खासै बनाउन सकिरहेको छैन तर बनाइरहेको छु आज चाहिँ शिवरात्रि परेको छ साथीहरू शिवरात्रि ह्याप्पी शिवरात्रि सबैजनालाई अनि शिवरात्रिको दिन चाहिँ म त अब बच्चा सानो छ नि त अनि त्यस्तो भिडभाडमा गयो भने त कतिजना मान्छे चेपिएको छ हैन मलाई मिलेसम्म बाटो दिइरहेको छैन त्यस्तो भिडभाडमा गएँ भने त म पनि चेपिन्छु मेरो बच्चा त झन् निकाल्नै म सक्दिनँ त्यही भएर साथीहरू म शिवरात्रिमा जान सकिनँ अनि गइनँ म घरमै बसेँ अनि मेरो चाहिँ शिवरात्रिमा चाहिँ मैले घरमै बसेर के गरौँ त भन्ने लाग्यो हैन अनि भाइ बहिनीहरू पनि छ वरिपरि त्यही भएर मैले चाहिँ भाइ बहिनीहरू वरिपरि भएको कारणले अनि मम्मी ड्याडी गाउँमा हुनुहुन्छ मम्मी ड्याडीको न्यास्रो मेटम मम्मी ड्याडीको लागि हैन मम्मी ड्याडी जस्तै म बनौँ भनेर अनि मैले चाहिँ सेलरोटी पकाइदिएँ उनीहरूको लागि सेलरोटी पकाएँ अनि मेरो बालबच्चा पनि छ हैन सेलरोटी पकाएँ उनीहरूलाई पनि दिएँ म पनि खाएँ अनि एकजना बहिनी चाहिँ निकै अलिक माथि छ त्यही भएर उसलाई चाहिँ म भनिनँ पनि बोलाइनँ पनि उसको हस्बेन्ड पनि छ हैन सँगै अब त्यस्तो अवस्थामा के बोला राख्नु आउँथ्यो होला हुन त बोलायो भने अनि त्यसै भएर साथीहरू सेलरोटीको रेसिपी बनाएको छु हजुरलाई म देखाउने छु साथीहरू है त आजको मेरो दिन चाहिँ सेलरोटीको रेसिपी हुँदैछ साथीहरू हेर्नु होला मेरो भिडियो हेरेर माया गरिदिनु होला है त साथीहरू सबैजनालाई एकमुष्टमा नमस्कार अनि मिठो माया बनाउनु पर्ने हुन्छ है त खनाउँछु है त न साथीहरू म पिठो चाहिँ यहाँ यसरी पुखाइसकेको छु हेर्न सक्नुहुन्छ है अनि यहाँ त के पिसेको पनि थियो क्या अरे त्यो भाइले सबै नगरिदिनु भयो जस्तो छ छोडेर सबै गरेन के पिसेको थियो है अनि मैले चाहिँ यहाँ सोप पनि हालेको छु अनि अब म बेकिङ पाउडर पनि राख्छु साथीहरू बेकिङ पाउडरले चाहिँ नरम पनि अनि फुलाउने काम पनि गर्छ त्यही भएर म बेकिङ पाउडर पनि राखेँ मेरो छोरो पनि चलाउँदैछ के गर्नु चलाउँदैछ अब बेकिङ पाउडर राखेँ अनि म चिनी पनि राख्छु साथीहरू चिनी पनि राख्छु बेकिङ पाउडर राखेँ बाबु न चिनी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ साथीहरू म चाहिँ अलिक गुलियो नै बनाउनु मन लागिरहेछ हैन धेरै गुलियो पनि हैन ठिक गुलियो है म चिनी पनि राखेँ म चाहिँ यसरी बनाउँछु साथीहरू हैन अब तपाईहरु चाहिँ कसरी बनाउनुहुन्छ थाहा छैन म चाहिँ यसरी बनाउँछु अनि त्यही हो अनि आधी केजी जति चिनी त हाल्नै पर्यो चिनी बेकिङ पाउडर अनि के अरे पिठो भइसकेको छ पिठो चाहिँ खस्रो बनाइदिनु है भनेको खस्रो बनाउनै सक्नु भएन हैन एकदम मसिनो भएको छ म चाहिँ मुछ्छु है त साथीहरू हेर्नु होला पानी हालेँ अब म यसरी मुछ्छु साथीहरू है हेर्न सक्नुहुन्छ म चाहिँ मुछिरहेको छु म चाहिँ पानी एकैचोटि आज हालेँ कि साथीहरू अनि सधैँ चाहिँ म अलि हालेर बनाउँथेँ आज चाहिँ एकैचोटि हालेँ अनि यसरी मुछ्दैछु अब भित्रसम्म पुरै मुछेर छोड्नु पर्ने हुन्छ साथीहरू अनि भोलि पकाउनु पर्ने हुन्छ बाबु यहाँ बाबुले हाल्नु हुँदैन यसो चाहिँ म पनि हाल्छु भन्दैछ कि बाबु चाहिँ हाल्नु हुँदैन म मात्रै हाल्छु यसरी बोल्नु पर्ने हुन्छ साथीहरू है भोलि रोटी कस्तो बन्छ म हजुरहरूले देखाउने नै छु है साथीहरू यसरी मुछेर राख्नुपर्ने हुन्छ है
हेर्नुस् हेर्न सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू यसरी मुस्ने मेरो पिठो चाहिँ पातलो भयो म चाहिँ सुजी हाल्छु सुजी एड गर्छु ल साथीहरू म चाहिँ सुजी एड गरेँ हैन मेरो पिठो अलिक पातलो पनि भयो अनि भोलि घुम्दैन कि भन्ने डर पनि भयो मैले पिठो एड गरेँ तर मैदा पनि एड गरेर हुन्छ हैन तर चाहिँ मैले सुजी चाहिँ एड गरेँ हाल बो अनि सुजी एड गरेँ अब यसलाई चाहिँ एकदम मजाले मुछ्छु 20 मिनेट जति साथीहरू त्यहाँदेखि छोडिराखेर सुत्छु भोलि उठेर पकाउँछु साथीहरू यसरी मुछेर ओइ पर यसरी मुछेर एकदम राम्रो गरेर मुछेर राख्ने साथीहरू भोलि नि राम्रो हुन्छ हामीलाई हेर्नु होला मेरो चाहिँ चामल जुनै भने हुन्छ तर म चाहिँ टाइचिनको बनाउँछु टाइचिन चामल मलाई मिठो लाग्छ साथीहरू त्यही भएर अनि पिठो चाहिँ धेरै भइरहेछ साथीहरू मलाई चाहिँ तर पनि म धेरै नै पकाउँछु भनेरै भए जस्तो छ यो छोरी चाहिँ मलाई पर्खेर बसिरहेछ मेरो बाबु चाहिँ यही मलाई पर्खेर बसिरहेछ उसले पनि पिठो खेलाउने रे अघि भनिरहेको छ मैले खुवाउनु दिइरहेको छैन अनि यही पर्खेर बसिरहेछ अनि म चाहिँ पिठो मुछ्दैछु ऊ चाहिँ मलाई हेरेर खेलेर बसिरहेछ छेउमा बसेर मेरो ज्ञानी बाबु ज्ञानी सेवा गर सेवा माया गर माया गर बाबा ज्ञानी बन्न ज्ञानी हजुर ज्ञानी बन्न त ज्ञानी खै ज्ञानी बन्न अनि ममा दिन्छु खै ज्ञानी बन्न ज्ञानी है त ए सरी खै सरी गुटी बोय पिठो चाहिँ साथीहरू यस्तो भएको छ यी घुमिरहेको छैन पो त है साथीहरू के भएको सुजी मिसाएर पनि हैन अनि यसरी घुम्नु पर्ने हुन्छ घुम्दो रहेछ साथीहरू ए सलल्ला घुम्दो रहेछ है यतिको चाहिँ हुनुपर्छ साथीहरू है तर अझै म मुछेर राख्छु हेर्दै गर्नु होला साथीहरू अहिलेलाई चाहिँ म राखेँ भोलि रोटी पकाउँदाखेरि देखाउने नै छु साथीहरू मेरो रोटी चाहिँ देख्न सक्नुहुन्छ यति धेरै पोलेको छु तर राम्रो चाहिँ छैन है थ्याङ्क यू सो मच अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनु भएकोमा साथीहरू आज चाहिँ मैले सेलरोटीको रेसिपी लिएर आएको छु हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला अनि हजुरहरूले पनि सेलरोटी घरमै बनाएर खान सक्नुहुन्छ हैन अब हामी घरमै बनाइराखेको कुरा हो तर पनि मैले पनि केही नजानी तपाईहरुलाई यसरी बनाउनुस् भनेर मैले पनि हैन सेलरोटीको रेसिपी लिएर आएको छु मैले जसरी बनाउँछु तपाईहरुलाई पनि त्यो तरिका मन पर्छ भने बनाउनु होला है त आजको भिडियो यतिकैमा इन गर्न चाहन्छु साथीहरु बाइ बाइ सी यू नेक्स्ट भिडियो लाग्छ माया हजुर सबैजनालाई